चाहना मनका सबै पूरा भए, चाहना मनका सबै पूरा भए, छैन कुनै अब आस मेरो। सहारा पाइक प्रभुको, सहारा पाइक प्रभुको, सुखदातासँग छ बास मेरो। चाहना मनका सबै पूरा भए। हर पल गुन्जन छ मेरो मनमा, बाबा बाबाकै गीत मेरो दिलमा छ। उही बसेको छ मेरो आँखामा, उनै अब मेरो सच्चा मित छ। अब बाबाको म भए ऊ मेरो, अब बाबाको म भए ऊ मेरो। अब के छ र यहाँ तेरो मेरो। चाहना मनका सबै पूरा भए। वहाँ परमात्मामा आत्मा, अब बाबाकै छुमा साथमा। जाऊ सबै बन्धन अब तोडेर, पाँच बेकार सबै त्यागेर। बाबालाई पाए एक सहारा, बाबालाई पाए एक सहारा। अब खुसीले झुम्यो मन मेरो। चाहना मनका सबै पूरा भए। ज्ञान सागरको गहिराईमा सधैँ तृप्त भई मन मेरो डुबेको छ। ज्ञान रत्नको भण्डार पाएर मनमा अपार हर्ष लागेको छ। मेरा सङ्कल्प सारा साकार भए, मेरा सङ्कल्प सारा साकार भए। धन्य भयो अब यो जीवन मेरो। चाहना मनका सबै पूरा भए। ओम शान्ति। आज 2077 साल मङ्सिर 20 गते शनिबार, तदनुसार 5/12/2020 को बाबाको मधुर महावाणी छ। आज प्यारे बाबाले हामी बच्चाहरूलाई घरको याद दिलाउनु भएको छ। हामी सबैलाई अब घर फर्किने बेला भएको छ। त्यसैले घर फर्किनको लागि हामी आत्मा पवित्र पावन बन्नु जरुरी छ। त्यसको लागि आत्म अभिमानी बन्नु अर्थात् देही अभिमानी बन्नु जरुरी छ। हामी स्वयंलाई देहबाट अलग आत्मा सम्झिनु छ। आत्मा शान्त स्वरूप पवित्र स्वरूप आत्मा हुँ। सदा स्मृतिमा रहेर कर्म गर्नु छ। त्यसैले बाबा हामीलाई देही अभिमानी बन्नको लागि भन्नुभएको छ र साथसाथै एक बाबालाई नै याद गर्नु छ, किनकि एक बाबाको यादबाट मात्रै हामी आत्मा पवित्र पावन बन्न सक्छौँ। त्यसैले निरन्तर बाबाको स्मृति रहन्छ भने अन्तको समयमा पनि बाबाको नै याद रहन्छ। र अन्तमति सोगति भनिन्छ। त्यसैले अन्तको घडीमा सिर्फ एक बाबाको मात्रै याद रहोस्। र यिनै कुरा आज बाबाले बताउनु भएको छ।
सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गर्यो भने अन्तमति सो गति हुन्छ। मिठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गर्यो भने अन्तमति सो गति हुन्छ। प्रश्न छ, बाबाले तिमीलाई कुन चाहिँ एउटा अद्भुत रहस्य सुनाउनु भएको छ? बाबाले हामीलाई कुन चाहिँ अद्भुत रहस्य सुनाउनु भएको छ जो कि अहिलेसम्म कसैले सुनाएको थिएन। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अनादि अविनाशी ड्रामा बनेको छ। यो ड्रामा अनादि छ, अविनाशी छ, जो निरन्तर चलिरहन्छ। यसमा हरेकको पार्ट निश्चित छ, हर आत्माको पार्ट निश्चित छ। जे भए पनि नयाँ केही छैन। कल्प पहिला पनि भएको थियो र अहिले फेरि भइरहेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा मेरो पनि कुनै महानता छैन। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यो अद्भुत रहस्य सुनाएर बाबाले मानौँ आफ्नो पार्टको महत्त्व कम गरिदिनु भएको छ। बाबा महान हुनुहुन्छ, उँचते उँच हुनुहुन्छ, तर धेरै निर्माण हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यसमा मेरो पनि कुनै महानता छैन। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यो अद्भुत रहस्य सुनाएर बाबाले मानौ आफ्नो पार्टको महत्त्व कम गरिदिनु भएको छ। गीत छ, आखिर वो दिन आया आज जिस दिन का रास्ता तक्ते थे, हैन? जो दिनको हामी पर्खाइमा थियौँ त त्यो दिन आएको छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत गाइरहेका छौ किनकि बाबासँग अहिले हाम्रो मिलन भइरहेको छ। यो दिनको लागि हामी धेरै लामो समयदेखि पर्खिरहेका थियौँ। बच्चाहरूले जानेका छन् कल्पपछि फेरि हामीलाई धनवान, स्वास्थ्य र सम्पत्तिवान बनाउन, पवित्रता, सुख शान्तिको वर्षा दिन बाबा आउनु भएको छ। ब्राह्मणहरूले पनि आशीर्वाद दिन्छन् नि, आयुष्मान भव, धनवान भव, पुत्रवान भव। तिमी बच्चाहरूलाई त वर्षा मिलिरहेको छ, आशीर्वादको कुनै कुरा छैन। बच्चाहरूले पढिरहेका छन्। यो पढाइ राम्ररी पढ्नु नै आफूले आफूमाथि आशीर्वाद दिनु हो। पढाइमा कुनै आशीर्वादको कुरा छैन कि पढाइ राम्ररी पढ्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, मसँग आशीर्वाद माग्ने होइन कि पढाइ राम्ररी पढेर आफूले आफूलाई आशीर्वाद देऊ भन्नुहुन्छ। जानेका छन् 5000 वर्ष पहिला पनि हामीलाई बाबाले आएर मनुष्यबाट देवता, नरबाट नारायण बन्ने शिक्षा दिनुभएको थियो। कल्प पहिला पनि बाबाले यो शिक्षा दिनुभएको छ भने अहिले पनि दिइराख्नु भएको छ। बच्चाहरू जसले पढ्छन् उनले जानेका छन् हामी के पढिरहेका छौँ। पढाउनेवाला को हुनुहुन्छ? उनीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। यो त भन्छन् नै हामी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापना भइरहेको छ वा दैवी राज्य स्थापना भइरहेको छ।
आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। पहिला शूद्र थियौँ, फेरि ब्राह्मण बन्यौँ, फेरि देवता बन्नु छ। हामी पहिला शूद्र थियौँ भन्नाले हाम्रो जीवनमा कुनै किसिमको संयम नियम थिएन, त बाबाले हामीलाई नियमको मर्यादाभित्र रहन सिकाउनु भयो र हामी ब्राह्मण बन्यौँ र अब फेरि भविष्यमा देवता बन्छौँ। दुनियाँमा कसैलाई यो थाहा छैन अहिले हामी शूद्र वर्णका हौँ। तिमी बच्चाहरूलाई थाहा छ यो त सत्य कुरा हो। बाबाले सत्य बताएर सत्य खण्डको स्थापना गरिरहनु भएको छ। सत्युगमा झुट, पाप आदि केही पनि हुँदैन। कलियुगमा नै अजामिल पाप आत्माहरू हुन्छन्। यो समय हो बिल्कुल रौरव नर्क। दिन प्रतिदिन रौरव नर्क देखिन्छ। मनुष्य यस्तो यस्तो कर्तव्य गरिरहन्छन् जसबाट बुझिन्छ बिल्कुलै तमो प्रधान दुनियाँ बन्दै गइरहेको छ। यसमा पनि काम महाशत्रु हो। कोही मुस्किलले पवित्र शुद्ध रहन सक्छ। पहिला फकीरहरूले भन्दथे यस्तो कलियुग आउनेछ जहाँ 12-13 वर्षका कुमारीहरूले बच्चा जन्माउँछन्। अहिले त्यो समय हो। कुमार कुमारी आदि सबैले फोहोरी काम गरिरहन्छन्। जब बिल्कुलै तमो प्रधान बन्छन् तब बाबा भन्नुहुन्छ म आउँछु, मेरो पनि ड्रामामा पार्ट छ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। तिमी बच्चाहरूको लागि कुनै नयाँ कुरा छैन। बाबाले यसरी नै सम्झाउनुहुन्छ। चक्कर लगायो, नाटक पुरा भयो। अब बाबालाई याद गर्यो भने तिमी सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। हामी चक्कर लगाउँदा लगाउँदा अहिले तमो प्रधान अवस्थामा आइपुग्यौँ र अब फेरि बाबालाई याद गर्दै हामी सतो प्रधान बन्छौँ भने फेरि सतो प्रधान दुनियाँको मालिक बन्न सक्छौँ। कति साधारण रीतिले सम्झाउनुहुन्छ। बाबाले आफ्नो पार्टलाई कुनै यति महत्त्व दिनुहुन्न। यो त मेरो पार्ट हो। बाबा कति निर्माण हुनुहुन्छ। नयाँ कुरा छैन। हर 5000 वर्षपछि मलाई आउनुपर्छ। ड्रामामा म बाँधिएको छु। आएर तिमी बच्चाहरूलाई धेरै सहज यादको यात्रा बताउँछु। अन्तमति सो गति, यो यस समयको लागि नै भनिएको हो। यो अन्त्यकाल हो नि। बाबाले युक्ति बताउनुहुन्छ म एकलाई याद गर्यो भने सतो प्रधान बन्छौ। एउटा जिन्नको कहानी सुनाउँछन् नि। उसले भन्यो कामदेव, उसलाई भनियो सिँढी चढ अनि झर। सिँढी चढ्ने र झर्ने काम यो त कहिले पनि सिद्धिँदैन। बाबाले पनि भन्नुहुन्छ यो पनि झर्ने र चढ्ने खेल हो। पतितबाट पावन, पावनबाट पतित बन्नु छ। यो कुनै मुस्किल कुरा छैन। छ धेरै सहज, तर युद्ध कुन चाहिँ हो यो नबुझ्नाले शास्त्रहरूमा लडाईँको कुरा लेखिदिएका छन्। वास्तवमा माया रावणमाथि विजय प्राप्त गर्ने भीषण लडाईँ हो। बच्चाहरूले देखेका छौ, हामीले घरिघरि बाबालाई याद गर्छौँ, फेरि याद टुट्छ। मायाले दियो निभाइदिन्छ। यसमा गुलबकावलीको पनि कहानी छ, जसले दियोलाई निभाइदिने गर्छ। बच्चाहरूले विजय पाउँछन्, धेरै राम्रोसँग चल्छन्, फेरि माया आएर दियो निभाइदिन्छ। हाम्रो आत्माको ज्योति निभाइदिन्छ। बच्चाहरूले पनि भन्छन् बाबा मायाका तुफान त धेरै आउँछन्,
अनेक प्रकारका तुफान पनि बच्चाहरूको पासमा आउँछन्। कहिलेकाहीँ त जोडसँग यस्तो तुफान आउँछ जसले 8-10 वर्षका पुराना राम्रा वृक्ष पनि ढाल्छन्। बच्चाहरूले जानेका छन्, वर्णन पनि गर्छन्, राम्रा मालाका दाना थिए, आज छैनन्। यो पनि उदाहरण छ। हात्तीलाई गोहीले खायो। हात्ती महारथी त उसलाई पनि गोहीले खायो। यो हो मायाको तुफान। बाबा भन्नुहुन्छ यी 5 विकारसँग सम्हाल राखेर चल। त्यसैले बाबा सावधानी दिनुहुन्छ कि मायादेखि सम्हालेर चल्नु। यादमा रह्यो भने मजबुत हुन्छौ। देही अभिमानी बन। बाबाको यो शिक्षा एकै पटक मिल्छ। यस प्रकारको शिक्षा बाबा हामीलाई कल्पमा एकै पटक मात्रै दिनुहुन्छ। यस्तो कहिल्यै अरू कसैले भन्दैन तिमी आत्म अभिमानी बन। सत्युगमा पनि यस्तो भनिँदैन। त्यसैले हामी देही अभिमानी बन्ने पुरुषार्थ केवल यस सङ्गम युगमा नै गर्छौँ। नाम, रूप, देश, काल सबै याद त रहन्छ नि। यस समयमा तिमीलाई सम्झाउँछु, अब फर्केर घर जानु छ। तिमी पहिला सतो प्रधान थियौ। सतो रजो तमोमा तिमीले पुरा 84 जन्म लियो। त्यसमा पनि नम्बर 1 यी हुन्। अरूको 83 जन्म पनि हुन सक्छ। यिनले पुरा 84 जन्म लिन्छन्। यी सबैभन्दा पहिला श्री नारायण थिए। यिनको लागि भनिन्छ, मतलब सबैको लागि बुझिन्छ, धेरै जन्मको अन्त्यमा ज्ञान लिएर फेरि यी नारायण बन्छन्। वृक्षमा पनि देखाइएको छ नि, यहाँ तल श्री नारायण र अन्तिममा माथि ब्रह्मा उभिएका छन्। तल राजयोग सिकिरहेका छन्। प्रजापितालाई कहिल्यै परमपिता भनिँदैन। परमपिता एकलाई भनिन्छ। प्रजापिता फेरि यिनलाई भनिन्छ। यी देहधारी हुन्। उहाँ विदेही विचित्र हुनुहुन्छ। शिव बाबा विदेही हुनुहुन्छ, जसको कुनै शरीर छैन। विचित्र हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। लौकिक बाबालाई पिता भनिन्छ, यिनलाई प्रजापिता भनिन्छ। उहाँ परमपिता त परमधाममा रहनुहुन्छ। प्रजापिता ब्रह्मालाई परमधाममा हुनुहुन्छ भनिँदैन। उनी त यहाँ साकारी दुनियाँमा हुन्छन्, सूक्ष्म वतनमा पनि होइन। प्रजा त हुन्छन् स्थूल वतनमा। प्रजापितालाई भगवान भनिँदैन। भगवानको कुनै शरीरको नाम हुँदैन। मनुष्य तन जसको नाम राखिन्छ त्यसबाट उहाँ न्यारा हुनुहुन्छ। आत्माहरू त्यहाँ रहन्छन् भने स्थूल नाम रूपबाट अलग हुन्छन्। तर आत्मा त हुन्। साधु सन्त आदिले केही पनि जानेका छैनन्। उनीहरूले त केवल घरबार छोड्छन्। बाँकी दुनियाँको विकारको अनुभवी त हुन् नि। सानो बच्चालाई केही पनि थाहा हुँदैन। त्यसैले उनलाई महात्मा भनिन्छ। 5 विकारको बारेमा उनलाई थाहा हुँदैन। साना बच्चाहरूलाई पवित्र भनिन्छ। यस समय त कोही पनि पवित्र आत्मा हुन सक्दैन। सानो बच्चा ठुलो हुन्छ फेरि पनि पतित त भन्छन् नि। बाबा सम्झाउनुहुन्छ, सबैको अलग अलग पार्ट यस ड्रामामा निश्चित छ। यस चक्रमा कति शरीर लिन्छौँ, कति कर्म गर्छौँ, जुन सबै फेरि दोहोरिन्छ। सबैभन्दा पहिला आत्मालाई चिन्नु छ। मुख्य कुरा नै छ आत्मालाई चिन्ने।
यति सानो आत्मामा 84 जन्मको अविनाशी पार्ट भरिएको छ। यही हो सबैभन्दा अचम्मको कुरा। कति अनौठो छ कि यति सानो आत्मा छ तर यसमा 84 जन्मको पार्ट भरिएको छ। आत्मा पनि अविनाशी छ, ड्रामा पनि अविनाशी छ, बनी बनाउँछ। यस्तो भनिँदैन कहिलेदेखि सुरु भयो। प्रकृति भन्छन् नि आत्मा कस्तो छ, यो ड्रामा कसरी बनेको छ, यसमा कसैले केही पनि गर्न सक्दैन। जस्तै समुद्र आदि आकाशको अन्त पाउन सकिँदैन, यो अविनाशी ड्रामा हो। कति आश्चर्य लाग्छ। जसरी बाबा आश्चर्यजनक हुनुहुन्छ त्यसै गरी ज्ञान पनि धेरै के छ, आश्चर्यजनक छ। कहिल्यै कसैले भन्न सक्दैन। सबै कलाकारहरू आफ्नो पार्ट खेल्न आउँछन्। नाटक कहिले बन्यो यो कसैले प्रश्न उठाउन सक्दैन। धेरैले भन्छन् भगवानलाई के आवश्यकता पर्यो जसले दुःख सुखको दुनियाँ बनाउनु भयो। अरे यो त अनादि हो, प्रलय आदि हुँदैन, बनी बनाउँछ। यस्तो कहाँ कसैले भन्न सक्छ र? यो किन बनाइयो? आत्माको ज्ञान पनि बाबाले तिमीलाई तब सुनाउनुहुन्छ जब समझदार बन्छौ। तिमीले दिन प्रतिदिन उन्नति गर्दै जान्छौ। पहिला पहिला त बाबाले धेरै कम सुनाउनुहुन्थ्यो। अद्भुत कुरा थियो, फेरि पनि आकर्षण त थियो नि, त्यसले खिच्यो। बत्तीको पनि आकर्षण थियो। शास्त्रहरूमा फेरि देखाइएको छ कृष्णलाई कंसपुरीबाट निकालेर लगे। अहिले तिमीले जानेका छौ कंस आदि त त्यहाँ हुँदैन। गीता, भागवत, महाभारत यी सबै आपसमा सम्बन्धित छन्। वास्तवमा केही पनि होइन। सम्झन्छन् यो दशहरा आदि त परम्परादेखि चल्दै आएको हो। रावण के चिज हो यो पनि कसैले जान्दैन। जो देवी देवता थिए उनै तल झर्दै झर्दै पतित बनेका छन्। धेरै पुकार उनैले गर्छन् जो धेरै पतित बनेका छन्। त्यसैले पुकारछन् पनि हे पतित पावन। यो सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सृष्टि चक्रको आदि मध्य अन्त्यलाई अरू कसैले जान्दैनन्। तिमीले जानेर चक्रवर्ती राजा बन्छौ। त्रिमूर्तिमा लेखिएको छ यो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना, विनाश पनि अवश्य हुनु छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन्। अहिले त अनेक धर्म छन्। सम्झन्छन् एक आदि सनातन देवी देवता धर्म छँदै छैन। फेरि अवश्य त्यो एक धर्म हुनुपर्छ। महाभारत पनि गीतासँग सम्बन्धित छ। यो चक्र घुमिरहन्छ। एक सेकेन्ड पनि बन्द हुन सक्दैन। कुनै नयाँ कुरा छैन। धेरै पटक राजाई लियो। जसको पेट भरिएको हुन्छ उनीहरू गम्भीर हुन्छन्, भित्र बुझ्छन्। हामीले कति पटक राजाई लियौँ। हिजोको नै कुरा हो। हिजो देवी देवता थियौँ। फेरि चक्कर लगाएर आज हामी पतित बनेका छौँ। फेरि हामीले योग बलबाट विश्वको बादशाही लिन्छौँ। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीले नै बादशाही लिन्छौ। अलिकति पनि फरक पर्न सक्दैन। राजाईमा कोही कम कोही उच्च बन्छन्। यो पुरुषार्थबाट नै बन्छ। तिमीले जानेका छौ पहिला हामी बाँदर भन्दा पनि खराब थियौँ। त्यति हामीमा
अवगुणहरू थियो। अहिले बाबाले मन्दिर लायक बनाइरहनु भएको छ। जो राम्रा राम्रा बच्चाहरू छन् उनको आत्माले महसुस गर्छ वास्तवमा हामी त कुनै कामका थिएनौँ। अहिले हामी हीरा समान बनिरहेका छौँ। ज्ञान योगद्वारा हामी हीरा समान बनिरहेका छौँ। कल्प कल्प बाबाले हामीलाई कौडीबाट हीरा बनाउनुहुन्छ। कल्प पहिलाकाले नै यी कुरालाई राम्रोसँग बुझ्छन्। तिमीले पनि प्रदर्शनी आदि गर्छौ, केही नयाँ छैन। यिनीद्वारा नै तिमीले अमरपुरीको स्थापना गरिरहेका छौ। भक्ति मार्गमा देवी आदिका कति मन्दिरहरू छन्। यी सबै हुन् पुजारीपनका सामग्री। पूज्यपनको सामग्री केही पनि छैन। बाबा भन्नुहुन्छ दिन प्रतिदिन तिमीलाई गहन पोइन्टहरू सम्झाइरहन्छु। पहिलाका धेरै पोइन्टहरू तिम्रो पासमा राखेका छौ। त्यो अब के गर्छौ? यत्तिकै परिरहन्छन्। वर्तमानमा त बापदादाले नयाँ नयाँ पोइन्टहरू सम्झाइरहनुहुन्छ। आत्मा यति सानो बिन्दु छ, त्यसमा सारा पार्ट भरिएको छ हैन। यति सानो आत्मा जो कि आँखाले पनि देख्दैनौँ, तर बाबा भन्छ त्यसमा सारा पार्ट भरिएको छ। यी पोइन्टहरू पहिलेका कपीहरूमा कहाँ छन् र? फेरि पुराना पोइन्टहरूलाई तिमीले के गर्छौ? अन्तिमको रिजल्ट नै काममा आउँछ। बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई यसरी नै सुनाएको थिएँ। नम्बरवार पढिरहन्छन्। कुनै विषयमा तलमाथि भइरहन्छन्। व्यापारमा पनि ग्रह दशा बस्छ। यसमा हार्ट फेल हुनु छैन। फेरि उठेर पुरुषार्थ गरिन्छ। मनुष्य कंगाल हुन्छन् भने पनि फेरि धन्दा आदि गरेर धेरै धनवान बन्छन्। पुरुषार्थ गरेर मेहनत गरेर फेरि धनवान बन्न सक्छन्। यहाँ पनि कोही विकारमा गिर्छन्, फेरि पनि बाबा भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गरेर उच्च पद पाऊ। फेरि चढ्न सुरु गर्नुपर्छ। बाबा भन्नुहुन्छ गिर्यो फेरि चढ। यस्ता धेरै छन्, गिर्छन् फेरि चढ्ने कोसिस गर्छन्। बाबाले मनाइ कहाँ गर्नुहुन्छ र? बाबालाई थाहा छ यस्ता पनि धेरै आउँछन्। बाबा भन्नुहुन्छ पुरुषार्थ गर। फेरि पनि केही न केही सहयोगी त बन्छन् नि। ड्रामा योजना अनुसार नै भनिन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब तृप्त भयो, धेरै गोटा खायो, अब फेरि पुरुषार्थ गर। बाबा कति रहम दिल हुनुहुन्छ, सबैमाथि दया गर्नुहुन्छ। बाबा के भन्नुहुन्छ? अब फेरि पुरुषार्थ गर। बेहदका बाबाले त यस्तो भन्नुहुन्छ नि। बाबाको पासमा कति आउँछन् मिलन मनाउन। भन्छु बेहदका बाबाले भनेको मान्दैनौ, पवित्र बन्दैनौ। बाबाले आत्मा सम्झेर आत्मालाई भन्नुहुन्छ। त्यसैले तीर अवश्य लाग्छ। सम्झ, स्त्रीलाई तीर लाग्छ भने भन्छन् म त प्रतिज्ञा गर्छु, पुरुषलाई लाग्दैन। फेरि पछि गएर उनलाई पनि चढाउने कोसिस गरिन्छ। फेरि यस्ता पनि धेरै आउँछन् जसलाई स्त्रीले ज्ञानमा लिएर आउँछन् अनि भन्छन् स्त्री त मेरी गुरु हुन्। ती ब्राह्मणले विवाहमा गाँठो बान्ने समयमा भन्छन् यिनी तिम्रो गुरु ईश्वर हुन्। यहाँ बाबा भन्नुहुन्छ तिम्रो एउटै बाबा सबै थोक हुनुहुन्छ। बाबा नै हाम्रो के हुनुहुन्छ? माता, पिता, स्वामी, सद्गुरु, शिक्षक, साथी, सखा सब हुनुहुन्छ।
एउटै बाबा सबै थोक हुनुहुन्छ। मेरो त एक दोस्रो न कोही। सबैले उहाँलाई नै याद गर्छन्। उहाँ एकसँग नै योग लगाउनु छ। यो देह पनि मेरो होइन। यो देह पनि बाबाले हामीलाई यस कर्म क्षेत्रमा कर्म गर्नको लागि दिनुभएको साधन हो। त्यसैले यो देह पनि मेरो होइन। अच्छा, मिठे मिठे सिकिलधी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणा पहिलो छ। धारणाको लागि मुख्य सारमा पहिलो नम्बरमा बाबाले बताउनु भएको छ, कुनै पनि ग्रह दशा लाग्यो भने निराश भएर बस्नु हुँदैन। निराश हताश आफ्नो मनलाई सानो बनाउने होइन। फेरि पुरुषार्थ गरेर बाबाको यादमा रहेर उच्च पद पाउनु छ। पुरुषार्थ गरेर बाबाको यादमा रहेर फेरि पनि हामी उच्च पद पाउन सक्छौँ। दोस्रो छ, स्वयंको स्थिति यादद्वारा यस्तो मजबुत बनाउनु छ जसले गर्दा कुनै पनि मायाको तुफानले आक्रमण गर्न नसकोस्। यदि हाम्रो स्वयंको स्थितिलाई उच्च बनाउनु छ, मजबुत बनाउनु छ। कसरी? यादद्वारा। विकारदेखि आफ्नो सम्हाल गरिराख्नु छ, किनकि यसबाट नै हाम्रो आत्मालाई दूषित बनाइदिन्छ। त्यसैले स्वच्छ पवित्र पावन बन्नको लागि हामी यी विकारहरूदेखि सावधान रहनु छ। वरदान, त्रिकालदर्शी र साक्षी दृष्टा बनेर सबै कर्म गर्दै बन्धन मुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त रूप भव। त्रिकालदर्शी र साक्षी दृष्टा बनेर सबै कर्म गर्दै बन्धन मुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त रूप भव। यदि त्रिकालदर्शी अवस्थामा स्थित भएर कर्मको आदि मध्य अन्त्यलाई जानेर कर्म गर्छौ भने कुनै पनि विकर्म हुन सक्दैन। कर्म गर्दाखेरि त्रिकालदर्शी अवस्थामा अर्थात् भूत भविष्य वर्तमानको ज्ञाता बनेर यदि कर्मको आदि मध्य अन्त्यलाई जानेर कर्म गर्छौँ भने कुनै पनि विकर्म हुन सक्दैन। सदा सुकर्म हुन्छ। त्यसै गरी साक्षी दृष्टा बनेर कर्म गरेमा कुनै पनि कर्म बन्धनमा कर्म बन्धनी आत्मा बन्दैनौँ। त्यसैले साक्षी दृष्टा भएर यदि हामी कर्म गर्छौँ भने कुनै पनि कर्मको बन्धनमा हामी फस्दैनौँ। कर्म बन्धनी बन्दैनौँ कि हामी आत्मा कर्म बन्धनबाट मुक्त हुन्छौँ। कर्मको फल श्रेष्ठ हुनाको कारणले कर्म सम्बन्धमा आउँछौ, बन्धनमा होइन। कर्मको फल श्रेष्ठ हुनाको कारणले कर्म सम्बन्धमा आउँछौ, बन्धनमा होइन। कर्म गर्दा न्यारा र प्यारा रह्यौ भने अनेक आत्माहरूको सामुन्ने दृष्टान्त रूप अर्थात् उदाहरण बन्छौ। त्यसैले कर्म गर्दाखेरि न्यारा र प्यारा रहेर कर्म गर्ने, जसबाट अनेक आत्माहरूको अगाडि हामी उदाहरण मूर्त बन्न सक्छौँ। स्लोगन, जो मनदेखि सदा सन्तुष्ट रहन्छ उनै डबल लाइट हो। जो मनदेखि सदा सन्तुष्ट रहन्छ उनै डबल
लाइट हो। सूचना छ आज अनलाइन बाबा मिलनको शुभ दिन हो। प्यारा बाबासँग हामी मधुर मिलन मनाउनेछौँ। ओम शान्ति। भाग्य खुल्यो बाबा मिल्यो बेहद परिवार संगमको अनमोल घडी आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो बेहद परिवार संगमको अनमोल घडी आनन्दको बहार। भाग्य खुल्यो अलौकिक भाषा चढ्यो खुला आकाशमा मन उड्यो पाए सबै जे पाउनु थियो गीत जीवनको यही बन्यो। कस्तो अलौकिक भाषा चढ्यो खुला आकाशमा मन उड्यो पाए सबै जे पाउनु थियो गीत जीवनको यही बन्यो। यो सुख शान्तिको भण्डार बाबा दियो अखुट अपार। अब के बाँकी छ र तिमीमै छ सारा संसार। संगमको अनमोल घडी आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो बेहद परिवार संगमको अनमोल घडी आनन्दको बहार। भाग्य खुल्यो पंख फिजाई उमङ्गको गुणको अविनाशी रंग छरी स्नेह मिलन यो मनाइरहौँ संगम युगमा सधैँभरि। पंख फिजाए उमङ्गको गुणको अविनाशी रंग छरी स्नेह मिलन यो मनाइरहौँ संगम युगमा सधैँभरि। गरेर ज्ञानको श्रृङ्गार सजाई दिव्यताको हार। हिरा समान बन्यो जीवन बाबा तिमीमा छ आभार। संगमको अनमोल घडी आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो बेहद परिवार संगमको अनमोल घडी आनन्दको बहार। भाग्य खुल्यो